आदरणीय दर्शकवृन्द, कार्यक्रम कुण्डलीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। सर्वप्रथम आज पञ्चाङ्ग श्री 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 गोरखवान नेपाल स्वस्ति श्री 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 सम्मत 1,95,58,50,113 वर्ष, श्री विक्रम सम्मत 2,69 साल सूर्य उत्तरायण ग्रीष्म ऋतु विश्वावसुनाम संवत्सर। सौरमान अनुसार आषाढ महिनाको 5 गते मङ्गलबार, चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष अमावस्या तिथि 36 घडी 30 पोला, सायङ 7:46 मृगशिर नक्षत्र 47 घडी 48 पोला, रात्रि 12:17 दुष्कुमार योगमा गण्डयोग 57 घडी 28 पोला, चतुष्पद करण आनन्दा योगमा राक्षस योग चन्द्रमा वृष राशिमा। तदनुसार जुन महिनाको 19 तारिक सन् 2012 आजको दिनमा 34 घडी 36 पोला, सूर्योदय 5:10 र सूर्यास्त 7 बजे हुनेछ। सुरु गरौँ आजको राशिफल। सर्वप्रथम मेख राशि। स्वास्थ्यमा सामान्य सुधार आउनेछ, रमाइलो धार्मिक यात्रा योग देखिन्छ। राजनीति कार्यमा अल्झन देखा पर्न सक्छ, मान्यजनको सल्लाह लिनु नै हितकर हुनेछ। साहित्य तथा सङ्गीतप्रति विशेष झुकाव निरन्तर बढ्दै जानेछ, अधुरा रहेका कार्यहरू सुचारु हुनेछन्। सामाजिक मान प्रतिष्ठामा वृद्धि हुन सक्छ, मनमा प्रसन्नता कार्य उत्साह थपिनेछ। दाजुभाइ तथा दिदीबहिनीको सहयोग पाइने छैन, अनुसन्धानत्मक कार्यमा सफलता मिल्ने देखिन्छ। कूटनीतिक कार्यमा खासै प्रगति नहोला, पठन पाठनमा सफलता पाइनेछ। विलासिताका सामग्रीहरू खरिद गरिएला। आज भगवान गणेशको पूजा आराधना गर्नु कल्याणकारी रहनेछ। 2, 4 र 9 अङ्क भने तपाईँलाई शुभदायक रहनेछ। वृष राशि। मानसिक थकान बढ्ने देखिन्छ, सन्तानको सहयोग प्राप्त हुनेछ, मित्रजनको सहयोगबाट महत्त्वपूर्ण कार्य बन्नेछन्। धर्म गर्नमा रुचि बढ्नेछ, मान्यजनबाट सहयोग गर्दा राम्रै रहला। लेखन कला साहित्य क्षेत्रमा सफलता मिल्नेछ, शैक्षिक प्रतिस्पर्धामा सफलताको सम्भावना देखिन्छ। खर खजना तथा धार्जन्य व्यवसायबाट लाभ प्राप्त हुनेछ, वैवाहिक जीवन केही तनावपूर्ण रहन सक्छ, कष्टकर यात्रा योग देखिन्छ। राजनीतिक क्षेत्रमा विवादित निर्णयबाट लाञ्छित हुने योग देखिन्छ, आर्थिक कारोबार सन्तोषजनक रहनेछ। पारिवारिक मनोमालिन्यता बढ्ने देखिन्छ, तीर्थस्थलको भ्रमण गर्ने सुअवसर प्राप्त होला। औषध उपचारमा खर्च वृद्धि होला, आराधना गर्नुपर्ने देवी भगवती इन्द्रायणीको पूजा गर्नुहोला। आज 2, 6 र 7 अङ्क तपाईँलाई शुभदायक रहनेछ। मिथुन राशि। मनमा हर्ष र कार्यमा उत्साह बढ्नेछ, शत्रु बलवान देखिनेछन्, राजनीतिक कार्यमा सावधान रहनुहोला। पारिवारिक सद्भाव बढ्नेछ, धार्मिक यात्रा तीर्थटनको सुअवसर प्राप्त गरिएला। स्वास्थ्यमा सुधार आउनेछ, आमदानीका नयाँ स्रोतहरू फेला पर्लन्। धार्मिक कार्यमा संलग्नताको अवसर मिल्नेछ, वैदेशिक यात्रामा सफलता हात लाग्ला, समाज मान सम्मान प्राप्त हुनेछ, अध्ययन अध्यापन प्रगति रहनेछ, दाजुभाइको सहयोग प्राप्त पाउनुहोला। व्यापार व्यवसाय सामान्य रहला, शारीरिक आलस्यता बढ्नेछ भने प्रेमी प्रेमिकाको बीच सम्बन्ध प्रगाढ रहनेछ। भगवान लक्ष्मी नारायणको पूजा गर्नु कल्याणकारी रहनेछ। 5 र 9 अङ्क आज तपाईँलाई शुभदायक रहनेछ। कर्क राशि। पठन पाठनमा सुधार आउनेछ, आफन्त स्वास्थ्य उपचारमा खर्च बढ्ने देखिन्छ, आर्जनको क्षेत्र फराकिलो भएर जानेछ, धार्मिक क्षेत्रमा सफलता हात लाग्ला, आफन्तजनसँग भेट हुनेछ भने गरेको कार्यबाट सन्तुष्टि मिल्नेछ, पारिवारिक सद्भाव बढ्नेछ, दाम्पत्य जीवन सुखमय रहला, प्रेमी प्रेमिका बीचको घनिष्ठता बढ्नेछ, वैदेशिक यात्रामा जाँदा सजगता अप्नाउनु पर्ला, सवारी साधन चलाउँदा होसियार अनुपयुक्त देखिन्छ, आमदानीका स्रोतहरू बढ्नेछन्, व्यापार व्यवसायमा परिवर्तन पनि आउन सक्छ, शैक्षिक लगानीबाट आमदानी तथा प्रतिष्ठा प्राप्त होला। भगवान शिवको पूजा आराधना गर्नु उत्तम रहनेछ। 2, 4 र 9 अङ्क भने तपाईँलाई शुभदायक रहनेछ। सिंह राशि। माङ्गलिक कार्यमा सहभागी भइएला, आपसी मैत्री करुणा स्थापित हुनेछ, दाम्पत्य जीवनमा सकारात्मक भावको विकास हुनेछ, राजनीतिक कार्यमा लोकवाद लाग्न सक्छ, सामाजिक सद्भावमा वृद्धि हुने देखिन्छ, सभा सम्मेलनमा सहभागी हुने अवसर प्राप्त होला, यात्रा कष्टकर हुनेछ, शारीरिक स्वास्थ्यमा खर्च बढ्नेछ, व्यापार व्यवसाय सामान्य रहला, आकस्मिक धनलाभ हुने योग देखिन्छ, सन्तानको सहयोग प्राप्त गरिएला, दैनिक कार्यमा त्यति मन लाग्ने देखिँदैन, अध्ययन अध्यापन सामान्य रहन्छ, रत्न आभूषण आदि चल सम्बन्धी जोडिएला, पारिवारिक सद्भावमा विचलन आउन सक्छ। भगवान सूर्यको उपासना तपाईँलाई हितकारी हुनेछ, 1, 5 र 7 अङ्क आज तपाईँलाई शुभदायक रहला। कन्या राशि। राजनीतिक क्षेत्रबाट सन्तुष्टि मिल्नेछ, न्यायिक क्षेत्रमा अवरोध सुल्झनेछ, शारीरिक सुन्दरता बढ्नेछ भने दाजुभाइ तथा दिदीबहिनीको सहयोग पाइने छैन, अनुसन्धानत्मक कार्यमा सफलता मिल्ने देखिन्छ, साहित्य सङ्गीत र कला क्षेत्रमा सम्हाल्ने अवसर प्राप्त होला, ज्ञान आर्जन गर्ने अवसर मिल्नेछ, वैदेशिक यात्रा योग रहेको छ, कडा परिश्रमबाट मात्र सफलता मिल्नेछ, शारीरिक आलस्यताले सताउला, वाणीको प्रभाव बढ्ने हुँदा शत्रु पनि बस्न पर्नेछन्, प्रेमी प्रेमिकाको विश्वास बढ्न सक्ने देखिन्छ, साझेदारबाट गरिएको कार्यमा अल्झन आउनेछ, कूटनीतिक कार्यमा खासै प्रगति नहोला, सामाजिक मान प्रतिष्ठामा वृद्धि हुनेछ भने भगवान नारायणको उपासना गर्नु हितकारी हुनेछ, 3, 5 र 7 अङ्क भने शुभदायक रहनेछ। तुला राशि। पारिवारिक झमेला बढ्न सक्छ, व्यापार व्यवसायमा प्रशस्त आर्थिक लाभ मिल्नेछ, सामाजिक प्रतिष्ठामा वृद्धि होला, अध्ययन अध्यापनमा रुचि बढ्नेछ, धार्मिक कार्यमा सहभागिता रहिएला, कृषि कार्यमा प्रशस्त लाभ नमिल्ला, भूमि वाहनको किनबेचमा लाभ मिल्नेछ, विश्वासपात्रले विश्वासघात गर्न सक्छन्, धार्मिक कार्यमा झुका बढ्नेछ, जागिर तथा नोकरीमा पदोन्नति हुनेछ, स्वास्थ्यमा समस्या देखा पर्न सक्छ, शत्रुहरू सबल बन्नेछन्, राज्यबाट विशेष प्रकारको जिम्मेवारी पाउने योग पनि देखिन्छ, कुरा काट्नेहरूको कमी हुने छैन, गरे कार्यमा सन्तुष्टि मिल्नेछ, कला साहित्य क्षेत्रमा प्रगति हुनेछ, भगवती दुर्गा उपासनाले सुख शान्ति प्राप्त होला, 2, 4 र 7 अङ्क शुभदायक रहनेछ। वृषि राशि। धार्मिक कार्यमा रुचि बढ्नेछ, आमदानीका नयाँ सम्भावनाहरू खुलेर जानेछन्, सन्तान तथा 20 जनको सहयोगले कार्यमा सफलता मिल्ने देखिन्छ, प्रेमी प्रेमिकाको सम्बन्धमा विस्तार होला, धनधान्य वृद्धिका सम्भावनाहरू खुल्नेछन्, आपसी समन्वय र सद्भावले कार्यमा सफलता मिल्नेछ,
वैदेशिक क्षेत्रमा लगाएको लगानीबाट लाभ मिल्नेछ। जागिर प्रतिष्ठा वृद्धि गएको देखिन्छ। स्वास्थ्यमा धन खर्चिने समय रहेको छ। अध्ययन अध्यापनमा सुधार आउनेछ। लेखनको क्षेत्रमा प्रगति भएर जानेछ। दाजुभाइको सहयोग प्राप्त होला। घर घडेरको व्यापार व्यवसायमा नै लाभ मिल्ने देखिँदैन। भगवान कार्तिकेयको पूजा हितकारी हुनेछ। 1-5 र 9 अङ्क भने शुभदायक रहनेछ। धनराशि स्वास्थ्यमा सामान्य समस्या देखिन्छ। साहित्य सभा सम्मेलनमा सहयोग हुने अवसर प्राप्त होला। सामाजिक प्रतिष्ठामा प्राप्त हुनेछ। आध्यात्मिक कार्यमा मन लाग्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्ध प्रगाढ होला। आफन्त सहयोग लगाएर कार्य सुचारू हुनेछ। दाम्पत्य जीवन सुखमय रहला। शारीरिक परिश्रम बढ्नेछ। साथीभाइ बीचको सम्बन्धमा अल्झन आउन सक्छ। मनमा शङ्का र नकारात्मक सोचाइ बढ्न सक्ला। आदर्श व्यक्तिसँग भेट हुने योग देखिन्छ। सामाजिक अवजस पर्न सक्छ। अनावश्यक धनको क्षति बेहोर्न पर्ला। आयोजन सामान्य रहनेछ। अध्ययन अध्यापनमा सुधार आउनेछ। वैदेशिक व्यापार तथा चौपाई दोभाबाट आंशिक लाभ हुनेछ। भगवती लक्ष्मीको उपासना आराधना गर्नु हितकारी रहला। 5-7 र 9 अङ्क शुभदायक रहनेछ। मकर राशि शत्रु सबल हुने हुँदा कार्यमा सावधानी अप्नाउनु पर्ने हुन्छ। मानसिक तथा शारीरिक थकानको अनुभूति हुनेछ। राजनीतिक कार्यमा गतिरोध आउला। दाम्पत्य जीवन सुखमय रहला। कृषि तथा पशुपालनबाट लाभ मिल्ने देखिन्छ। अध्ययन अध्यापनमा अवरोध आउनेछ। व्यापार व्यवसायमा प्रशस्त लाभ नहोला। स्वास्थ्यमा समस्या आउने देखिन्छ। पारिवारिक सुख प्राप्त गरिएला। मानिसजनसँग भेट गर्ने अवसर मिल्नेछ भने धार्मिक यात्रा योग पनि रहेको छ। सामाजिक पद प्रतिष्ठामा मिल्ने योग देखिन्छ। सामाजिक कार्यमा सद्भाव समय बितिएला। साझेदारी कार्यमा हानि बेहोर्नु पर्ला। रोजगारीका नयाँ अवसरहरू मिल्ने सम्भावना देखिन्छ। कालभैरवको पूजा आराधना गर्नु शुभदायक रहनेछ। 2-6 र 8 अङ्क आज तपाईँलाई शुभदायक रहनेछ। कुम्भ राशि गरे कार्यहरूबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। आपस सद्भाव बढ्ने हुँदा सहयोग भावको विकास हुनेछ। एक अर्काको सहयोगले अल्झिया कार्यहरू सुचारू हुनेछन्। राजनीतिक कार्यमा खासै प्रगति हुने छैन। समाज विशिष्ट व्यक्तिसँगको सम्बन्धले कार्यमा सफलता मिल्नेछ। वैदेशिक यात्रा योग रहेको छ। राज्यबाट मान सम्मान पाएला। पतिपत्नी बीचको सम्बन्ध सुदृढ रहनेछ। मनमा उत्साह हर्ष बढ्ने देखिन्छ। स्वास्थ्य सामान्य सुधार आउला। लेखन कार्यमा मन जानेछ। नयाँ सामान खरिदी हुनेछ भने पेसा व्यवसायमा सोचे अनुसार लाभ मिल्नेछ। भगवान हनुमानजीको पूजा आराधना गर्नु कल्याणकारी होला। 2-6 र 8 अङ्क शुभदायक रहनेछ। अन्त्यमा मीन राशि मान्यजनसँग भेट गर्ने अवसर प्राप्त होला। स्वास्थ्यमा समस्या आउन सक्छ। पारिवारिक सुख प्राप्त हुनेछ। सामाजिक कार्यमा समय बित्नेछ। साझेदारी कार्यमा हानि नोक्सानी पर्न सक्छ। धार्मिक यात्रा योग देखिन्छ। सार्वजनिक पद प्रतिष्ठा मिल्ने योग रहेको छ भने अध्ययन अध्यापनमा अवरोध आउन सक्छ। व्यापार व्यवसायमा प्रशस्त लाभ नहोला। शत्रु सबल हुने हुँदा कार्यमा सावधानी अप्नाउनु पर्ने हुन्छ। मानसिक तथा शारीरिक थकानको अनुभूति हुनेछ। राजनीतिक कार्यमा गतिरोध आउला। दाम्पत्य जीवन सुखमय रहनेछ। कृषि तथा पशुपालनबाट लाभ मिल्न सकिनेछ। भगवान शेषशायी नारायणको आराधना गर्नु कल्याणकारी होला। 3-5 र 9 अङ्क आज तपाईँलाई शुभदायक हुनेछ। हवस् त दर्शकवृन्द, कार्यक्रम कुण्डलीबाट म वासुदेव कृष्ण शास्त्रीलाई आज दिनुहोस् नमस्कार।